दधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तमहदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद् भगवत गीताको तृतीय अध्याय अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिन्छ, जसमा चाहिँ योभन्दा पहिला भगवानले बताउनु भयो मुमुक्षु व्यक्तिले सर्वप्रथम कर्मको अनुष्ठान गर्नुपर्दछ र अन्तःकरण शुद्ध भएपछि वेदान्तको श्रवण मनन निधिध्यासन गर्नुपर्दछ। वेदान्तको श्रवण मनन निधिध्यासन पश्चात तत्त्वज्ञान हुन्छ र तत्त्वज्ञानको फल मोक्षरूप परम पुरुषार्थ सिद्ध हुन्छ। यस्तो प्रकारले बताउनु भयो। तत्पश्चात यदि कसैले कर्म पनि परित्याग गर्यो र सन्यास लिएर वेदान्तको श्रवण मनन गरी तत्त्वज्ञान पनि प्राप्त गरेन भने त्यो व्यक्ति भ्रष्ट हुन्छ, पतित हुन्छ भनेर बताउनु भयो। कर्म पनि छोडो, मनमर्जीले छोडो, विधिपूर्वक छोडेन, तत्पश्चात भगवानको भक्ति पनि गरेन र वेदान्तको श्रवण मनन निधि ध्यासन गरेर तत्त्व साक्षात्कार पनि गरेन भनेदेखि त्यो व्यक्ति उसको उद्धार हुँदैन, उसको दुर्गति हुन्छ। अत सर्वप्रथम व्यक्तिले विवेकपूर्वक, वैराग्यपूर्वक, षट्सम्पत्तिपूर्वक मुमुक्षुत्व भएर वेदान्तको श्रवण मनन निधिध्यासन गर्नुपर्दछ। त्यसका लागि अन्तःकरण शुद्ध हुनु आवश्यकता छ। अन्तःकरण अर्थात् मन र बुद्धि, यी दुईटा शुद्ध हुनु परम आवश्यकता छ। यी दुईटा शुद्धिका लागि कर्म गर्नुपर्दछ। निष्काम कर्मयोग, निष्काम, मनमा कुनै प्रकारको फलाभिसन्धि नराखिकन, फलको आशा नराखिकन वैदिक कर्म, लौकिक कर्मको कुरो गरेको होइन, यहाँ वैदिक कर्म गर्नुपर्दछ र अन्तःकरण शुद्ध भएपछि वेदान्तको श्रवण मनन गरेर निधिध्यासन गरेर तत्त्वज्ञान प्राप्त गर्नुपर्दछ। अब यदि वैराग्य भएन भनेदेखि जीवन पर्यन्त कर्म गरिरहनु पर्दछ। विवेक वैराग्य छैन संसारबाट र गृहस्थमा छ, व्यवहारिक जीवनयापन गर्नु पर्दैछ भनेदेखि उसले जीवन पर्यन्त, जहिलेसम्म जीवन छ, शरीरमा प्राण छ, तहिलेसम्म कर्मलाई परित्याग गर्नु हुँदैन। यदि कसैले कर्मलाई परित्याग गर्यो, चुपचाप लागेर बस्यो र भित्रबाट तिनै कर्मेन्द्रियका विषयलाई चिन्तन गर्दछ, तर बाहिरबाट म त्यागी हुँ, तपस्वी हुँ, म सन्यासी हुँ भन्छ भने त्यो व्यक्तिलाई मिथ्याचारी भनिन्छ। यस्ता प्रकारले बताउनु भयो। त्यो ज्ञान पनि छैन, कर्मलाई पनि परित्याग गर्यो र बाहिरबाट हेर्दा त्यागी जस्तो देखिन्छ, तर भित्र मनबाट विषयको चिन्तन गरिरहन्छ। ज्ञान पनि छैन, वेदान्तको श्रवण मनन निधिध्यासन पनि गर्दैन, कर्म पनि सबै परित्याग गर्यो, त्यसको विपरीत विषयको चिन्तन गर्दछ र त्यागी जस्तो देखाउँदछ, बाहिरबाट हेर्दा मात्रै त्यागी जस्तो देखाउँदछ भने त्यस्तो व्यक्तिलाई मिथ्याचारी भनिन्छ। मनले चाहिँ विषयको अर्थको चिन्तन गर्दछ, तर बाहिरबाट वेशभूषा धारण गरेर कर्म पनि नगरिकन, तत्त्वज्ञानको अनुसन्धान पनि नगरिकन त्यत्तिकै बसिरहन्छ चुप लागेर भने त्यस व्यक्तिलाई मिथ्याचारी अथवा दाम्भिक भनिन्छ। त्यसको अपेक्षा जसले निरन्तर निष्काम भावले कर्म गरिरहन्छ, तत्त्वज्ञान नभए तापनि मुमुक्षु भएर निरन्तर निष्काम भावले वैदिक कर्मको अनुष्ठान गर्दछ, ईश्वर अर्पण बुद्धिद्वारा कर्मको अनुष्ठान गर्दछ भने त्यस व्यक्तिलाई श्रेष्ठ मानिन्छ भनेर यस्तो प्रकारले बताउनु भएको थियो। अब यही विषयलाई अब अगाडि बताउँदै भन्नुहुन्छ कि अब कर्म कसरी गर्ने, कुन चाहिँ कर्म गर्ने भन्दा भगवान भन्नुहुन्छ नियतं कुरु कर्म त्वं कर्म ज्यायो ह्यकर्मणः शरीर यात्रा पिछते न प्रसिद्धेद कर्मण। अर्थात् हे अर्जुन, तिमीले विहित कर्म गर। नियत कर्मको अर्थ हो विहित कर्म। विहित कर्म अर्थात् शास्त्रले तिम्रा लागि जो कर्मको विधान गरेका छन् त्यो कर्म तिमीले गर।
कर्म नगर्नेको अपेक्षा कर्म गर्नु श्रेष्ठ हो। कर्म नगर्नुभन्दा कर्म गर्नु नै श्रेष्ठ हो। यदि तिमीले कर्म गरौन भनेदेखि त तिम्रो शरीर यात्रा पनि हुन सक्दैन, जीवन यात्रा पनि चल्दैन। त्यस कारणले गर्दाखेरि तिमीले विहित कर्म गर। यस्ता प्रकारले यहाँ भगवानले बताउनु भयो। यस्तो प्रकारले भावार्थलाई बताइयो। अब यसको व्याख्याद्वारा यसलाई बुझ्नु पर्दछ। जुन कर्मद्वारा बन्धन प्राप्त नहोस् हो त्यस्तो प्रकारको कर्म गर्नु पर्दछ। बन्धनमा पार्ने कर्म नगरेर बन्धनमा नपार्ने कर्म गर्नु पर्यो। अर्थात् मनमा फलको आशा लिएर कर्म गरियो भने त्यसको बन्धन हुन्छ, त्यसबाट बन्धनमा परिन्छ। तर मनमा कर्मको कुनै प्रकारको फलको आशा नराखिकन केवल म चाहिँ भगवानको सेवा गर्दैछु, परमात्माको सेवा गर्दैछु, यो मेरो कर्तव्य हो भन्ने सम्झेर कर्म गरियो भने त्यसबाट बन्धन प्राप्त हुँदैन। अब यही विषयलाई बताउँदै भगवान बताउनुहुन्छ कि मूर्खद्वारा, अब जसलाई विवेक छैन, ज्ञान छैन, तर कर्म चाहिँ परित्याग गर्यो भने हो त्यस्तो व्यक्ति, जसले विवेक ज्ञान रहित भएर कर्मलाई परित्याग गरेर बस्छ भने त्यसो व्यक्तिको त्याग, त्यस्ता व्यक्तिले गरेको सन्यास भन्दा जो विवेकी व्यक्ति छ, मुमुक्षु छ, विवेकी व्यक्ति छ भने हो त्यसो व्यक्तिले निस्साम भावले गरेको कर्म अत्यन्त श्रेष्ठ हो। मूर्खको त्याग भन्दा विद्वानको कर्म अनुष्ठान बहुत श्रेष्ठ हो। संक्षिप्तमा भन्नुपर्दा यद्यपि अब शास्त्रले त बताएका छन् सन्यास ही सर्वोत्तम हो। अर्थात् शास्त्रले के बताएका छन् त भन्दा सन्यास एव अतिरेचयत, अर्थात् सन्यास नै सर्वोत्तम हो इत्यादि श्रुतिले पनि सन्यासलाई श्रेष्ठ बताएका छन्, सन्यासलाई नै सबैभन्दा उत्तम बताएका छन्। यस्तो सुन्नमा आउँदछ। तर पनि यहाँ बताउनुहुन्छ अन्य शास्त्रहरू के छन् त भन्दाखेरि योग्य प्रयुक्तम साधनम कार्य साधकम, अर्थात् योग्य व्यक्तिले गरेको कर्म कार्य सिद्धिको लागि अत्यन्त उपयुक्त हुन्छ भनेर बताएका छन्। योग्य व्यक्तिद्वारा प्रयुक्त साधन कार्यको साधक हुन्छ भनेर बताएका छन्। माने जो क्वालिफाइड छ, योग्य व्यक्ति छ, उसले विवेकपूर्वक कर्म गर्यो भने त्यो सफलताको साधन हुन्छ। तर मूर्ख व्यक्तिले कर्मलाई परित्याग गरेर सन्यास लिएर चुपचाप लिएर बस्छ भने त्यो बन्धनको कारक हुन्छ। यो न्यायबाट जो व्यक्ति म कर्म गर्दिनँ यस्ता प्रकारले अभिमान गरेर बस्दछ, ज्ञान चाहिँ छैन, केही पनि केही बुझेको छैन, तर म चाहिँ कर्म गर्दिनँ भनेर कर्मलाई परित्याग गरेर बस्दछ, कुनै वैदिक कर्म पनि गर्दैन, भगवानको भक्ति पनि गर्दैन, म चाहिँ कर्मलाई सब केही गर्दिनँ भनेर चुपचाप लागेर अहङ्कारी भएर बस्छ भने हो त्यस्तो प्रकारको मूर्ख व्यक्तिद्वारा गरिएको सन्यास भन्दा म परमेश्वरको आराधना गरेर संसारदेखि तर्दछु यस्तो प्रकारको धारणा लिएर ईश्वरको सेवा भावले, ईश्वर अर्पण बुद्धिले अभिमान रहित भएर मोक्षविलासी व्यक्तिद्वारा गरेको कर्म अत्यन्त श्रेष्ठ हो। यस्ता प्रकारले यहाँ बताइएको छ। अब व्यक्ति छन् प्रशस्त मात्रामा, कर्म त गर्दैनन्, तर ज्ञान पनि छैन भने हो त्यस्तो प्रकारको जो चाहिँ म चाहिँ कर्म गर्दिनँ भन्छ, अभिमानी छ, अहङ्कारी छ, त्यहाँदेखि सबै कुरो छोडेर चुपचाप लागेर बस्दछ भने त्यसको त्यो चुपचाप लागेर बस्नु रूप कर्म त्याग भन्दा जसले म परमेश्वरको आराधना गरेर संसार सागरबाट तर्दछु, संसारबाट मुक्त हुँदछु, यही मेरो कर्तव्य हो भनेर यस्तो प्रकारले ईश्वरीय भावनाले, ईश्वर अर्पण बुद्धिले सम्पन्न भएर अभिमान रहित भएर मोक्षविलासी व्यक्तिद्वारा गरिएको कर्म अत्यन्त श्रेष्ठ हो। यस्तो प्रकारले उपचारले बताइएको। अब यसमा सन्यास दूषित हुँदैन, यो सन्यासको विरुद्ध वाक्य होइन। यो वाक्यलाई सन्यासको विरुद्ध वाक्य मानिँदैन, यो अधिकारीका भेदले गर्दाखेरि यो वाक्य बताइएको। किन्तु विद्वा सन्यासबाट र विविधिशा सन्यासबाट भिन्न सन्यास स्वस्थ पुरुषलाई गर्नु हुँदैन। सन्यास दुई प्रकारका हुन्छन्,
एउटा विद्वत सन्यास भनेको ज्ञानीले लिएको सन्यास। अब तत्त्वज्ञान सम्पन्न छ, ज्ञानी छ, उसले सन्यास लियो, सबैलाई कर्मलाई परित्याग गरिदियो भने त्यो विद्वत सन्यास भयो। अब अर्को छ विविदिशा सन्यास। विविदिशा सन्यास भनेको म सन्यास लिएर वेदान्तको श्रवण मनन निध्यासन गर्छु र तत्त्व साक्षात्कार गरेर मुक्त हुन्छु भनेर सन्यास लिएर वेदान्तको श्रवण मनन निध्यासन गर्दैछ भने उसलाई विविदिशा सन्यास मानिन्छ। अब यी दुईटादेखि अतिरिक्त कुनै सन्यास हुँदैन। यी दुईटा शास्त्र विहित हुन्, यस्तो बताएको छ। तर अब जसले अब कर्म पनि छोड्यो, वेदान्तको श्रवण मनन निध्यासन पनि गर्दैन, ज्ञान पनि छैन भने त्यस्ता प्रकारको व्यक्तिलाई कुनै प्रकारको योग्य मानिँदैन। यस्ता प्रकारले यहाँ बताइन्छ। यो त आत्मतत्त्वलाई नजानिकन नै नितान्त दृढ अविद्वान भनेको परमूर्ख व्यक्ति, आत्मतत्त्वलाई जानेको छैन, वेदान्तको श्रवण मनन निधिध्यासन पनि गर्दैन, तर कर्मलाई पनि परित्याग गर्यो भने उसलाई त्यो कर्मलाई त्याग गरेको दोष लाग्दछ, कर्म छोडेको दोष लाग्दछ। जस्तो प्रकारले कसैले व्रतबन्ध गरिदिएको छ, व्रतबन्ध गरेका व्यक्तिले प्रातःकाल उठेर अनिवार्य रूपले गायत्री मन्त्रको जप गर्नुपर्दछ। गायत्री मन्त्र सन्ध्यावन्दन गर्नुपर्दछ। सन्ध्यावन्दनमा सर्वप्रथम आचमन गर्नु पर्यो, प्रोक्षण गर्नु पर्यो, मार्जन गर्नुपर्दछ। त्यहाँदेखि सूर्यलाई उपस्थान गर्नुपर्छ, सूर्योपस्थान गर्नुपर्दछ, सूर्यलाई अर्घ्य दिएर अथवा पहिले प्राणायाम गर्नुपर्दछ। प्राणायाम आचमनपूर्वक मन्त्रको जो मन्त्र छन् प्राणायामको त्यो मन्त्रपूर्वक, मन्त्रको स्मरणपूर्वक प्राणायाम गर्नुपर्दछ। प्राणायाम सकेर सबै जो विधि छ सन्ध्यावन्दन, त्यो विधिपूर्वक सन्ध्या सम्पादन गर्दै गायत्री मन्त्र जप्नु पर्दछ र सूर्योदय भएपछि सूर्यलाई अर्घ्य दिनुपर्दछ। तर्पण मार्जन इत्यादि सबै गर्नुपर्दछ। तत्पश्चात अग्निहोत्र आदि पनि गर्नुपर्दछ। ब्रह्मचारीले पनि अग्निदान गर्दछन् र अग्निको अनुष्ठान गर्दछन्, हवन गर्दछन्। कसैले अब प्राणाग्निहोत्र पनि गर्दछन्। यस्तो प्रकारको जो विधान छ, त्यसका लागि त शिखाबन्धन पनि गर्नु पर्यो। बिना शिखाबन्धन त्यो कर्म सम्पादन हुँदैन। अब आजका मान्छेले सिकाइराखेको छैन, टुप्पी सुप्पी घुसवा कहिले चुडाएर फ्याँके, काटेर फ्याँके, त्यो राख्यो भने सरम हुन्छ अरे। हो त्यस्तो प्रकारको तिलक पनि छैन। त्यस्तै प्रकारले जनेउ पनि छैन। व्रतबन्ध गरेपछि निरन्तर जनेउ धारण गर्नु पर्यो। हो त्यसो छ। अब यी सबै शास्त्रीय विधान छन्, त्यो मनमर्जीले त्याग हो। भगवानको भक्ति पनि छैन, कारण वेदान्तको श्रवण मनन पनि गर्दैन, कुनै ज्ञान पनि छैन भने यस्ता व्यक्तिलाई अत्यन्त गए गुजरेको निरीमूर्ख मानिन्छ। अनि यस्ता व्यक्तिले चाहिँ म चाहिँ जान्दछु भन्ने डिङ मार्दछ भने हो त्यस्तो व्यक्तिलाई नरकको पात्र मानिन्छ। त्यसलाई प्रत्यवाय दोष लाग्दछ। प्रत्यवाय भनेको त्यो कर्म छोडेको दोष, कर्म छोडेको दोष पनि लाग्दछ। त्यहाँदेखि अब के अरू पाप कर्म गर्दछ त्यो पाप पनि उसलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि उसको दुर्गति हुन्छ। अब मानिसले के गरेछ भन्दा यी शास्त्रीय पद्धतिलाई छोडे र मनमर्जी कहाँका के पन्थ सम्प्रदायमा लागेर नाना किसिमका अप्नाए। जो शास्त्रीय पद्धति छ त्यसलाई छोडे नाना किसिमका के अप्नाए। त्यस कारणले गर्दाखेरि हो यो जो छ यो अत्यन्त चिन्ताको विषय हो। यो त्यस कारण मनुष्यले सर्वप्रथम शास्त्रको कमसेकम गीताको त अध्ययन गर्नु, श्रवण गर्नु, त्यहाँदेखि के रहेछ जीवनको मर्म, जीवनको कर्तव्य भनेर बुझ्नु, त्यहाँदेखि गर्नु। यस्तो प्रकारले बताउनुहुन्छ कि प्रत्यवाय दोष लाग्दैछ, अनर्थ हुन्छ। त्यस्तै प्रकारले मृत्यु पश्चात नर्कमा बास हुन्छ। नर्क भोगिसकेपछि अत्यन्त नीच योनिमा पुग्दछ। दुर्गतिको दुर्गति। जस्तै प्रकारले सिँढीका टुप्पामा एउटा सानो गेद बल राखिदियो भने त्यो बल एउटा सिँढीदेखि अर्कामा जाँदा अर्कादेखि अर्कामा झर्दै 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 पुछारमा पुग्दछ। त्यसै प्रकारले मनुष्यले एकपल्ट पतनको मार्ग अप्नायो भने त्यहाँबाट गिर्दै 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 जान्छ, त्यहाँबाट पतन भरै छोड्छ। यस्ता प्रकारले यहाँ भगवान् बताउनुहुन्छ दुर्गति हुन्छ उसको। अत मनुष्यले के गर्नुपर्दछ त भन्दाखेरि जो जसका लागि विधान गरेको कर्म छ त्यो कर्मलाई परित्याग गर्नु हुँदैन। यस प्रकारले बताइन्छ।
अन्त त्यसलाई परित्याग गर्यो भने त्यसको प्रत्यवाय दोष पनि लाग्दछ, त्यो नगरेको दोष। त्यहाँदेखि नरक प्राप्ति हुन्छ अन्तिममा, र तत्पश्चात फेरि नीच योनिमा जान्छ। अत मोक्षको अभाव चौथो अनर्थ, त्यसको कहिले मुक्ति हुँदैन। यी चारवटा प्रकारका अनर्थहरू हुन्छन्, चार प्रकारका दुर्गति त्यसका हुन्छन्। एउटा त त्यसलाई प्रत्यवाय दोष लागो, त्यसको परिणामस्वरूप नरक प्राप्ति भयो। तेस्रो कुरो दुर्गतिमा पुग्यो, अब कहाँ पशुपक्षी कुकुर सुँगुर योनिमा पुग्यो। त्यसै प्रकारले मोक्ष पनि कहिले हुँदैन त्यसको। यस्तै प्रकारले सबै अनर्थ त्यसलाई प्राप्त हुँदछन्। अत कर्म गर्यो भनेदेखि त प्रत्यवायको अभाव हुन्छ, प्रत्यवाय दोष लाग्दैन, ईश्वरको प्रसाद प्राप्त गर्दछ कर्म गर्ने व्यक्तिले। जो कर्म गर्दछ, निरन्तर वैदिक कर्म अनुष्ठान गर्दछ, त्यो कर्म गर्ने व्यक्तिलाई प्रत्यवाय दोष लाग्दैन, कुनै पाप लाग्दैन। अब कुनै पापहरू यताउता व्यवहारमा गरेका पापहरू लाग्यो भने पनि त्यसको पनि प्रायश्चित्त हुन्छ, त्यसबाट पनि शुद्ध हुन्छ। त्यस्तै प्रकारले ईश्वरको प्रसाद प्राप्त गर्दछ, ईश्वरको प्रसाद भगवानको कृपा प्राप्त गर्दछ, चित्तको शुद्ध हुन्छ। त्यो भएपछि चित्त शुद्ध भएपछि तत्त्वज्ञानमा जिज्ञासा हुन्छ, विवेक वैराग्य षड्सम्पत्ति मुमुक्षुता उत्पन्न हुन्छ, त्यसमा सम्पादन गर्दछ। त्यहाँबाट तत्त्वज्ञान हुन्छ वेदान्तको श्रवण मनन गरेर, अथवा तत्पश्चात मोक्ष सिद्ध हुन्छ। यस कारणले गर्दाखेरि कर्म अधिक फलयुक्त हुनाले गर्दाखेरि तिमीले नियत भनेको विहित नित्य अथवा नैमित्तिक कर्म ईश्वरको प्रीतिका लागि र चित्त शुद्धिका लागि गर, यस्तो प्रकारले भगवानले बताउनुहुन्छ। त्यस कारणले गर्दाखेरि अधिक फलयुक्त छ कर्म गर्नु। कर्म नगर्नुभन्दा कर्म गर्नु नै श्रेष्ठ छ मनुष्यका लागि। त्यस कारणले गर्दा तिमीले नित्य भनेको विहित कर्म, प्रातःकाल नित्य कर्म, प्रतिदिन गरिने कर्म, जो शास्त्र विहित कर्म छ त्यसलाई नित्य कर्म भनिन्छ। अर्को छ नैमित्तिक कर्म, कुनै निमित्तलाई लिएर गरिन्छ। कसैको घरमा पुत्र उत्पन्न भयो, त्यसमा जात कर्म आदि इत्यादि कर्महरू गर्दछन्, अथवा कुनै न कुनै निमित्त लिएर कर्म गरिन्छ। जस्तै शिवरात्रि आयो त रातभरि अनुष्ठान गरिन्छ, भगवान शङ्करको नाम सङ्कीर्तन गरिन्छ, रुद्राभिषेक गरिन्छ। त्यस्तै प्रकारले रामनवमीमा दिउँसो भगवान रामको आराधना गरिन्छ। त्यस्तै प्रकारले जन्माष्टमीमा राति जन्मोत्सव मनाइन्छ। यस्ता प्रकारका जो नित्य नैमित्तिक कर्महरू छन्, ती सबै कर्महरू गर्नुपर्दछ। त्यसै बेला नैमित्तिक कर्म, अब कुनै प्रकारको विवाहको कार्य गर्नु पर्यो घरमा भने त्यसका लागि पनि यज्ञ गरिन्छ, व्रतबन्ध आदि संस्कारहरू गर्दा यज्ञहरू गरिन्छ, दान पुण्य इत्यादि गरिन्छ, प्रायश्चित्त इत्यादि गरिन्छ। यी सबै नित्य नैमित्तिक कर्म हुनेहरू। यी कर्मको कुरो गरेको, कर्म भन्नाले व्यापार व्यवसाय गर्नु इत्यादि गर्नुलाई कर्मको कुरो, सरकारी नोकरी गर्नुलाई कर्म भनेको होइन, त्यो लौकिक कर्म। त्यस कारणले गर्दा वैदिक कर्म, यी कर्महरू ईश्वरको प्रीतिका लागि र चित्त शुद्धिका लागि गर। यी जो शास्त्रमा बताएका कर्महरू छन्, यी कर्म ईश्वरको प्रीतिका लागि, ईश्वरको प्रसन्नताका लागि र चित्त शुद्धिका लागि गर, केवल परलोकका लागि होइन। यहाँ भन्नुको तात्पर्य म यो कर्म गर्छु र स्वर्ग जान्छु भने स्वर्ग प्राप्तिको इच्छाले यी कर्म गर्ने होइन। कर्म किन गर्ने त भन्दा आफ्नो कर्तव्य सम्झेर ईश्वरको प्रसन्नताका लागि र आफ्नो चित्त शुद्धिका लागि कर्म गर्नुपर्दछ। किन्तु यो लोकका लागि पनि कर्म गर्नु, यसो यदि बताउँदैछु भनेदेखि त यहाँ बताउनुहुन्छ शरीर यात्रा विचतेन प्रसिद्धित कर्मण। निश्चय नै तिमीले चुपचाप लागेर ठुटो जसो भएर बसिरह्यो भनेदेखि त तिम्रो शरीर यात्रा पनि चल्दैन, जीवन यात्रा पनि चल्दैन। चुपचाप लागेर ठुटो जसो भएर ढुङ्गो मुढो जसो भएर केही नगरिकन चटमटा नपटाइकन बस्छ भने त्यस्तो प्रकारको कर्म सन्यासले त जीवनमै दुर्गति हुन्छ। यस कारणले गर्दा अकर्मभन्दा निश्चय कर्मको त्याग गर्नाले तिम्रो शरीर यात्रा पनि सिद्ध हुँदैन। सबै कर्म छोडेर चुपचाप लागेर बस्यो भनेदेखि त शरीर यात्रा जीवन यात्रा पनि चल्दैन। यो अर्थ बडो पत्थरको समान गुफामा या कन्दरामा चुपचाप बस्नेवाला शरीरको अनुकूल अलिकति व्यापार नगरिकन आफ्नो शरीर यात्रा पनि सिद्ध गर्न सक्दैन। केही न केही त गर्नु पर्यो। अब भोकै बस्ने मान्छेले पनि भोकै बस्नका लागि प्राणायाम इत्यादि गरेर सबै इत्यादि गरेर अभ्यास गरेर त्यसलाई अभ्यासमा परिपक्व भएका हुन्छन्। नत्र भनेदेखि त भोजन त गर्नै पर्यो। सन्यासीहरूले पनि यो भिक्षाचरण गर्दछन्, आश्रममा रहन्छन्। त्यस कारणले गर्दा काहीँ न काहीँ तर्फबाट जोगाड गरेर बस्दछन्, जीवन यात्रा चलाउँदछन्।
भनेदेखि अन्य व्यक्तिले त चुपचाप लगाएर कर्म नगर्दा त जीवन यात्रा पनि चल्दैन थियो। त्यस कारण गर्दा त्यो पनि गर्नु पर्यो। जीवनै छैन भने पुरुषार्थै हुँदैन। जीवनै रहेन भने कहाँबाट पुरुषार्थ हुन्छ? शरीरै रहेन भने पुरुषार्थै हुँदैन। त्यस कारण गर्दाखेरि शरीर छ भने त पुरुषार्थ गरिन्छ। शरीर माध्यम खलु धर्म साधनम। अब शरीरै रहेन भनेदेखि त कुनै साधनै गर्दैन, केले साधन गर्ने? शरीर छैन। त्यस कारण गर्दाखेरि शरीर यात्रा जीवन यात्रा पनि चलाउनु आवश्यकता हुन्छ। अत त्यसका लागि कर्म गर्नु जरुरी छ। यस्ता प्रकारले भगवानले बताउनुहुन्छ। यदि अब तिमीले बताउँदछौ, कसैले भन्दछ यसमा शङ्का गर्दछ कि कर्मद्वारा शरीरको रक्षा हुन्छ, त्यति नै कर्म गर्दछु भन्नुको मतलब जति कर्म गर्दा शरीरको रक्षा हुन्छ त्यति नै कर्म गर्दछु, अरू कर्म गर्दिनँ। जीवनयापनका लागि मात्रै कर्म गर्दछु, अरू कर्म छोडिदिन्छु भनेर यदि भन्दछ भने त्यो पनि अत्यन्त मूर्ख हो। त्यसलाई पनि अत्यन्त मूर्ख मान्नु पर्दछ। किनभने त्यो त सन्यासको योग्य नै छैन। कर्म सन्यासको योग्यता नै उसमा छैन भने कसरी कर्म सन्यास गर्ने? योग्यता हुनु पर्यो नि त्यसमा। किनभने आफूदेखि भिन्न अनात्मभूत देहको नै रक्षा गर्न चाहन्छु भनेदेखि त्यो त स्वार्थमूलक हो, आत्माको त होइन। त्यस कारणले गर्दा अब आत्माको रक्षा गर्नु पर्यो नि, खालि शरीरको रक्षा मात्रै गरेर भएन। शरीरको रक्षा त पशु प्राणीले नै गरिरहेका छन् त। पशु प्राणी चराचुरुङ्गीले पनि त शरीरको रक्षा त गरेका छन्। गुण बनाउँछन्, त्यहाँ बस्छन्, कहीँ गुफा कन्दरामा गएर राति बस्छन्, बास बस्छन्, यहाँ दिउँसो खान्छन् पिन्छन् घुम्छन् इत्यादि गरेर। मनुष्यले पनि त्यति नै गर्यो भने त्यो पशु प्राणी र मनुष्यमा के अन्तर रह्यो? केही अन्तर रहेन। त्यस कारणले गर्दाखेरि शरीर यात्रा पछाडि तिमीले आत्माको रक्षा गर्नुपर्दछ। आत्माको रक्षा माने वैदिक कर्म गरेर अन्तःकरण शुद्ध गर्नु पर्यो, तत्त्वज्ञान प्राप्त गरेर मोक्ष प्राप्ति गर्नु पर्यो एउटा। अब यदि त्यो गर्न सक्दैन भने कमसेकम पतन हुन दिनु भएन। मनुष्य जीवन पाएको छ भने कमसेकम शास्त्रीय कर्म गरेर आत्मालाई नरकगामी बनाउनु भएन, दुर्गतिमा जान दिनु भएन, दुर्गति प्राप्त गर्नु भएन। कमसेकम उत्थान हुनु पर्यो, देवत्वलाई प्राप्त गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि कर्म गर्नु उपयुक्त छ। तिम्रो यो आत्मा जन्म मरणका प्रभावमा गिर्दछ, बारम्बार जन्म मृत्युका चक्रमा पर्दछ र अत्यन्त नाना प्रकारका योनि दर योनिमा तिमीले दुःख पाउनेछौ। त्यस कारणले गर्दाखेरि दुःख तिमीले स्वयं पाउनेछौ। मनुष्यले स्वयं दुःख पाउँदछ कर्मलाई परित्याग गरेर। त्यस कारणले गर्दाखेरि कर्म नगर्नु कुनै पनि दृष्टिबाट भलो छैन, लाभ छैन। त्यस कारणले तिमीले आत्माको रक्षा गर्नका लागि कर्म गर्नु पर्यो। तिमीले कर्मलाई परित्याग गर्यो भनेदेखि अब यो जीवन त जसो तसो चल्ला, यो मरेपछि कुकुर सुँकुर कहाँ भूत प्रेत भएर पुग्नेछौ। कोही पनि मनुष्य कर्म छोडो भन्दैन, यो जीवन त जसो तसो चल्ला उसको। पूर्व जन्मको कमाइ पनि छ, कहाँ गएर यताउता गरेर जीवन त चलाउँछ। तर मरेपछि के होला? मरेपछि कुन चाहिँ दुर्गतिमा पुग्ला? त्यस कारणले गर्दाखेरि मृत्युपछि शरीर छुट्दछ, त्यहाँबाट कुन चाहिँ योनि प्राप्त गर्ला? यस्तो मनुष्य योनि त पाउँदैन उसले, त्यस्तो कर्मै गरेको छैन। त्यस कारणले गर्दाखेरि तिमीले कर्म अथवा कुनै पनि मनुष्यले कर्म गर्नुपर्दछ, शास्त्रीय कर्म गर्नै पर्दछ। त्यो शास्त्रीय कर्म गर्यो भने के हुन्छ भन्दा पापको प्रायश्चित्त हुन्छ, प्रत्यवाय दोष लाग्दैन, नरक प्राप्ति हुँदैन, त्यस्तै प्रकारले दुर्योनिमा पुग्दैन, दुर्गति प्राप्त हुँदैन। कमसेकम मनुष्य त देवतामा रहिरह्यो भने पनि उत्थान हुन्छ। तर अब त्योभन्दा पनि आत्माको सबैभन्दा उत्तम रक्षा के हो त भन्दा तत्त्व साक्षात्कार गरेर यसै जीवनमा मोक्ष प्राप्त गर्नु नै आत्माको उद्धार हो, आत्माको वास्तविक रक्षा हो। त्यस कारण गर्दै शास्त्रले बताएका छन्, आपदार्थे धनम रक्षेत् दानं रक्षेत् धनैरपि आत्मानं सततं रक्षेत् दारैरपि धनैरपि। अर्थात् भन्नुको तात्पर्य के हो त भन्दाखेरि मनुष्यले सम्पत्तिको रक्षा गर्नु पर्यो आपद विपदका लागि। आपत्ति विपत्तिका लागि शिव बनिराख्नु पर्यो। त्यसमा कुनै दुर्गति पर्यो भने त्यो चलाउन काम आउँछ। त्यस्तै प्रकारले अर्को अर्थ के छ त भन्दाखेरि त्यो सम्पत्ति धन सम्पत्ति भन्दाखेरि पनि व्यक्तिले आफ्नो परिवारको रक्षा गर्नु पर्यो। धन सम्पत्ति खर्च गरेर पनि परिवारको सङ्कट आयो भने त्यो सबै खर्च गरेर उनीहरूलाई बचाउनु पर्यो, रक्षा गर्नु पर्यो। यो कर्तव्य दोस्रो। तेस्रो कर्तव्य के हो त आत्मानं सततं रक्षेत्। त्योभन्दा पनि ठुलो कर्तव्य भन्ने छ कि आत्माको रक्षा गर्नु। आत्माको रक्षा गर्नु पर्यो। त्यो सबैलाई परित्याग गरेर हुन्छ कि
कसरी हुन्छ? आत्माको रक्षा गर्नु पर्यो। यो सबैभन्दा ठुलो कर्तव्य हो मनुष्यको, आत्माको रक्षा। आत्मालाई दुर्गतिमा पुग्न दिनु भएन। तर मनुष्यको उल्टा बुद्धि भयो। आत्मा चाहे दुर्गति हो, जेसुकै मतलब छैन। कसरी हुन्छ? खानापिना जुटाउनु पाएर खानापिना पायो, परिवारमा बस्न पायो भने भयो। हो त्यतातिर विपरीत बुद्धि भयो। आजका मनुष्यको बुद्धि लोप भयो। हुन त मनुष्य बाठो भयो, विकसित भयो, इत्यादि सभ्य भयो, सिभिलाइज भयो भन्ने कुरो गर्दैछन्। तर त्यो भौतिक रूपमा सिभिलाइज भएर हुँदैन। मेटेरियल वेमा, फिजिकल वेमा सिभिलाइज भएर मात्रै हुँदैन, स्पिरिचुअल वेमा पनि सिभिलाइज हुनुपर्दछ, रिलिजियस वेमा पनि सिभिलाइज हुनुपर्दछ। अनि मात्रै वास्तविक सिभिलाइज मानिन्छ, त्यसलाई सभ्य मानिन्छ। यस्तो प्रकारले यहाँनिर जान्नुपर्दछ। र यस्तो प्रकारले यहाँ बताउनुहुन्छ कि आत्माको रक्षा गरेन भने दुर्गति हुन्छ। जन्म मृत्युका प्रभावमा बार बार गिर्नु पर्दछ, बार बार गर्भवासमा पुगिन्छ। तिमी आत्माको रक्षण नगरेर अनात्मभूत शत्रुको रक्षण गर्नका लागि तयार भएका छौ। भगवानले बताउँदै हुनुहुन्छ तिमीले आत्माको रक्षा नगरेर अनात्मभूत शत्रुको रक्षा गर्दैछौ। यस कारणले गर्दाखेरि यो अभिमानलाई त्याग, अहङ्कारलाई छोड। जस्ता प्रकारले शरीरको रक्षाका लागि अत्यन्त आस्थाले कर्म गर्दैछौ, त्यस्तै प्रकारले विहित कर्मको अनुष्ठान गरेर त्यसबाट प्राप्त भएको चित्तशुद्धिद्वारा अपरोक्ष लक्षण आत्मज्ञानको सम्पादन गरेर आत्मालाई दुःख सागरबाट उद्धार गर, आत्माको उद्धार गर। भगवानले बताउनुहुन्छ जस्ता प्रकारले तिमीहरू शरीरका लागि पोषण गरिरहेका छौ, शरीरका लागि कर्म गर्दछौ, नाना प्रकारका सुविधाजनक नाना प्रकारका शरीरका लागि मनुष्यले के गर्दैन आजकल? शरीरको सुविधाका लागि, शारीरिक सुविधाका लागि मनुष्यले केही पनि कदम उठाउन तयार हुन्छ। ढाँट्न, चोर्न, छल्न इत्यादि गर्न केही पनि गर्दछ शरीर रक्षाका लागि। महल बनाउँछन्, महँगा महँगा वाहनहरू लिन्छन्, अनेक प्रकारका बङ्गलोहरू बनाउँछन्, त्यहाँदेखि नाना प्रकारका खानापिउने सुविधा जुटाउँछन्, भोग विलासका सुविधा जुटाउँदछन्। यी सबै फेसिलिटिजहरू लिएर बस्दछ, तर अन्तिममा गएर तडपिँदै तडपिँदै मर्दछ, त्यो केही काम आउँदैन। काम आउने जीवनमा केही गरेकै छैन, जो गर्यो त्यो कामै आउँदैन, जीवन बर्बाद। त्यस कारण भगवानले बताउनुहुन्छ तिमीले, कोही पनि मनुष्यले समयमै विचार गरेर, समय छँदै विचार गरेर जीवन के का लागि हो, के का लागि पाएको हो, यसको अवस्था कति छ, समय कति छ आफ्ना पासमा, जीवनको वास्तविक उद्देश्य के हो, त्यो उद्देश्य पूर्तिका लागि कर्तव्य के हो, कर्तव्यको साधन के हो, यी सबै कुरो बुझेर चाहिँ चित्त शुद्धिका लागि कर्म गर। नित्य नैमित्तिक शास्त्रीय कर्म गर। चित्त शुद्ध भएपछि तत्त्वज्ञानका लागि वेदान्तको श्रवण मनन निधिध्यासन गर। त्यो गरेपछि तत्त्वज्ञान हुन्छ र तत्त्वज्ञानद्वारा आफूले आफूलाई यो संसाररूपी सागरबाट उद्धार गर। यही मनुष्यको परम कर्तव्य हो। यस्तो प्रकारले भगवानले बताउनु भयो र यस्तै प्रकारले शास्त्रमा पनि बताइएको छ, उद्धरेदात्मनात्मानम्, आत्माको उद्धार आत्माद्वारा गर, माने आफ्नो उद्धार आफै गर। अर्काले गरिदिनेवाला छैन तिम्रो उद्धार, तिमीले आफ्नो उद्धार स्वयं आफै गर। अर्काले गर्दैन, अर्काले हुँदैन। आफूलाई भोक लाग्दाखेरि स्वयं भोजन गर्नुपर्दछ, अर्काले गरिदिएकाले हुँदैन। आफूलाई अस्वस्थ हुँदा, बिमारी हुँदा औषधि स्वयं सेवन गर्नुपर्दछ, अरूले औषधि सेवन गरिदिएकाले हुँदैन। आफूलाई प्यास लागेपछि स्वयं जल पान गर्नुपर्दछ, शीतल पेय पान गर्नुपर्दछ, अर्काले पिइदिएकाले हुँदैन। त्यस्तै प्रकारले आफ्नो उद्धार पनि आफै गर्नुपर्दछ, अर्काले गरिदिएकाले हुँदैन। त्यसकारण अब यहाँ एउटा प्रसङ्ग उपस्थित हुन्छ, प्रश्न उपस्थित हुन्छ कि अब उद्धार गरिदिन्छौँ, पितृको उद्धार भनेर पितृसी गल्ली गल्ली लगाइरहेका छन् आजकल। त्यो चाहिँ के हो भन्दा त्यो प्रेतयोनिबाट छुटकारा पाउने उपाय मात्रै हो। त्यो पुरा संसार बन्धनबाट मुक्ति पाउनको लागि गरेको होइन। त्यो विधान जो छ दशकात्र, त्यो अज्ञानी निरीमूर्ख जीवनभरि केही गरेन, अन्त्यमा गएर भूत प्रेत योनिमा पुग्दैछ, भूत योनिमा प्रेत योनिमा पुग्दैछ। त्यसबाट छुटो भनेर चाहिँ त्यो प्राप्त नहोस्, कमसेकम
प्रेत योनि प्राप्त नहोस् भनेर त्यसबाट उद्धारका लागि गरिदिएको मात्रै गरुड पुराणमा बारम्बार प्रेत शब्दको पनि उल्लेख गरेको छ कि प्रेतका लागि यो गरिदिनु, प्रेतका लागि त्यो गरिदिनु, प्रेतका लागि अमुक दान गरिदिनु, प्रेतका लागि अमुक कर्म गरिदिनु भनेर नाना प्रकारले त्यहाँ प्रेत शब्दको प्रयोग गरेको छ। हो त्यो प्रेत योनि प्राप्त नहोस्, यस्ता प्रकारले त्यो प्रेत योनि प्राप्त नहोस् र मुक्त। र कति ठाउँ कहाँ केही उत्सव गरेर लु म चाहिँ मुक्त भएँ भनेर गएको पनि प्रसङ्गहरू ज्यादा गर्दा लोकमा सुनिन्छ। त्यो पनि के हो त भन्दा प्रेत योनिमा भड्किरहेको थियो, त्यो प्रेत योनिबाट छुटकारा पायो। त्यसको मतलब साक्षात् आत्यन्तिक मोक्ष प्राप्त गर्यो भन्ने कुरो होइन, त्यसले गति पायो, अगाडिको गति अवरुद्ध भएको थियो, जीवन यात्राको गति। यो जीवन यात्रा हो यो, त्यसमा यो जीवन त एउटा सानो एउटा साधन मात्रै हो। जस्ता प्रकारले यहाँबाट बम्बई जानु पर्यो भने कतिवटा गाडी चेन्ज गर्नु पर्दछ। अब आफ्नो गाडी डाइरेक्ट लिएर गयो भने वाला कुरो, नत्र भने अब त्यो त सम्भव छैन, टाढा हो। त्यस्तै प्रकारले प्लेनमै गयो भने पनि यहाँबाट अब भगडुग्रा जानु पऱ्यो, त्यहाँ छोड्नु पऱ्यो, त्यहाँबाट अर्को प्लेनमा चढ्नु पऱ्यो, कलकत्ता पुग्छ कि दिल्ली पुर्याउँछ, त्यहाँबाट फेरि अर्कामा चेन्ज गर्दा मात्रै उहाँ पुगिन्छ। त्यस्तै प्रकारले शरीर पनि त्यो प्लेन जस्तो गाडी जस्तो एउटा साधन मात्रै हो। त्यो यात्री त अलग्गै छ, त्यो त चलिरहन्छ, त्यहाँबाट छोड्छ। फेरि नाउमा कसैले अब नदी पार गर्नु पर्यो, नाउमा चढ्दैछ, नदी पार गरेपछि त नाउलाई छोडिदिन्छ, त्यहाँबाट फेरि अगाडि अब साधन कहाँ जानुपर्ने छ अर्को साधन पक्रिन्छ। त्यस्तै प्रकारले शरीर पनि त्यो गाडी जस्तो, नाउ जस्तो, एरोप्लेन जस्तो कुनै पनि एउटा साधन हो। यो साधनबाट यात्रा गरिन्छ। अब यस्ता शरीर कति बितायो, कति अरबौँ जन्मदेखि नै यात्रा चलिरहेको छ, यो यात्रा टुङ्गेको छैन, समाप्त भएको छैन। यस्ता शरीर कति छोडियो, कति छोडियो यत्रा शरीर, कति बिल्डिङ बनाइयो, कति महल बनाइयो, कति गाडी किन्यो, कति परिवार थिए, इष्टमित्र नातापिना कति थिए, नातापिता कति थिए, त्यो नाम निशान छैनन् अहिले। प्रत्येक जन्ममा थिए, घोडाका जन्ममा घोडै मातापिता थिए, छोराछोरी नातिपाती इष्टमित्र थिए, गधाका जन्ममा गधै थिए, भ्यागुतका जन्ममा भ्यागुतै थिए। त्यसै प्रकारले 84 लाख हो भने क्रस गरेर मनुष्य जन्ममा मनुष्यमा पनि कति कति बिते। ती कहाँ पुगे, कता पुगे, नाम निशान छैन। न ती घर छन्, न ती इष्टमित्र छन्, न ती शरीर छन्, न त्यति बेला कमाएको सम्पत्ति छ, केही छैन। केवल जस्तो छ अहिले जो छ त्यति मात्रै। अब यो जीवनमा जति गर्यो यो पनि सबै अब भरे भोलि पर्सि कुन दिन हो त्यो आइहाल्छ, समय त्यो छोड्ने थियो। त्यस कारणले गर्दाखेरि मनुष्यले बहुत सतर्क भएर सोचेर विचार गरेर कर्म गर्नुपर्दछ। र त आत्माको उद्धारको लागि कर्म गर। आत्मा उद्धारको कर्म के हो भन्दा बारम्बार बताइयो। सर्वप्रथम वैदिक जो शास्त्रीय कर्म छ, नित्य नैमित्तिक कर्म हो, त्यो गर। चित्त शुद्धि र ईश्वरको प्रसन्नताका लागि। चित्त शुद्ध भएपछि वैराग्य हुन्छ। वेदान्तको श्रवण मनन निधिध्यासन गर। तत्त्वलाई जान, साक्षात्कार गरेर परम मोक्ष गतिलाई प्राप्त गर। तत्त्व साक्षात्कार गरेर यही तिम्रो जीवन यात्रा समापनको उपाय हो। जहिलेसम्म तत्त्वको साक्षात्कार हुँदैन तहिलेसम्म मुक्ति हुँदैन। मुक्ति नहुन्जेलसम्म जीवन यात्रा यस्तै प्रकारले चलिरहन्छ। बारम्बार जन्मिनु, बारम्बार मर्नु, यस्तै चलिरहन्छ। र यो कुरो मनुष्यले बुझ्नु पर्दैन हो, तर बुझ्न चाहँदैन। अत भगवान्ले बारम्बार बताइरहनु भएको छ। यसलाई बुझेर यसको अनुसरण गर्नु, अनुकरण गर्नु मनुष्यको कर्तव्य हो। अत यस्तै प्रकारले आजको विषयलाई निरूपण गरियो। आजलाई यति नै। हरिओम तत्सत्।